आदरणीय दर्शक महानुबाबुहरू नमस्कार हामी कार्यक्रम परामर्श लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदायभित्र रहनुभएका विभिन्न किसिमका नेतृत्व र व्यक्तित्वहरूसँग हामीले छलफल र समीक्षा गर्दै आएका छौँ आजको परामर्शमा हामीसँग हुनुहुन्छ धादिङका माओवादी केन्द्रका नेता रामबहादुर भण्डारी करिब करिब दुई हजार पैँतिस सालदेखि उहाँको राजनीतिक जीवन सुरु भएको र त्यसै गरी पचपन्न साल वरिपरि उहाँलाई धादिङको गोला भन्ज्याङमा चारवटा गोली लागेको र मरसन्न बनाएर चाहिँ तात्कालीन राज्य सत्ताबाट भनौँ छोडिएको गोली हानेर मऱ्यो भनेर हिसाबले छोडिएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ आउनु स्वागत गरौँ र खास गरी फागुन एक गतेको सन्दर्भलाई हामीले जोडेका छौँ जनयुद्ध दिवस भनेर सरकारले निर्णय गरेर बिदा दिने पनि घोषणा गर्यो यो पनि सन्दर्भ छ यिनै विषयमा आज हामी धादिङका नेता माओवादी केन्द्रका केन्द्रीय सदस्य <coughs> सरी केन्द्रीय सदस्य नेता रामबहादुर भण्डारीसँग समीक्षा गर्दैछौँ तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद सञ्चुराम हुनुहुन्छ छ कस्तो लागेको छ तपाईँलाई अहिले माओवादीमा तपाईँ भएको करिब करिब पैँतिस वर्ष लगभग भयो भन्नुभएको छ होइन दुई हजार पैँतिस सालदेखि भएको अब गोली पनि लाग्यो शरीरमा चार चारवटा गोली लाग्यो पछाडिबाट गोली लागेर अगाडिबाट निस्केर गयो भन्नुभएको थियो एक हिसाबले तपाईँको त नाफाको जिन्दगी हो होइन युद्धमा जाँदाखेरि लडाइँमा जाँदाखेरि एक हिसाबले तपाईँलाई अब मारियो भनेर चाहिँ त्यति बेलाका अब राज्य सत्ताका भनौँ न प्रहरीहरूले तपाईँलाई छोडेर हिँडेको भन्नुभएको छ तपाईँले अहिलेको जीवन त एक हिसाबले नाफाको जस्तो जिन्दगी छ अहिले <coughs> कस्तो लागेको छ बताउनुहोस् त अब सर्वप्रथम त म यो युनिभर्सल टेलिभिजन सरलाई म धन्यवाद दिन चाहन्छु यो अहिले अठाइसौँ शताब्दी अठाइसौँ जो जनयुद्ध दिवस को उपलक्ष्यमा सर्वप्रथम त म सबै न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु त्यस्तै ते जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन विभिन्न राजनीति परिवर्तनको निम्ति शाहदात प्राप्त गर्ने महान् शहीदहरू र यो त्यसै आन्दोलनहरूमा बेपत्ता घाइते योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यो अब यो जनयुद्ध जो हामीले सुरु गऱ्यौँ नेपालमा राजनीति आन्दोलन भनौँ त्यो राजनीति आन्दोलन चाहिँ देशमा व्यापक व्याप्त रूपमा जो राष्ट्रघात महँगी भ्रष्टाचार र जनताका बेरोजगारका समस्याहरू किसानका समस्याहरू मजदुरका समस्याहरू अनगिन्ती समस्याहरू देश र जनताका समस्याहरू दिन दुई गुणा र रात चौगुनाको दरले वृद्धि भइरहेको गइरहेको अवस्थामा त्यतिखेर राष्ट्रलाई बचाउनको निम्ति र स्वाधीन राष्ट्र निर्माण गर्नको निम्ति त्यतिखेर जनयुद्ध गर्नु अनिवार्य थियो <laughs> र त्यो जनयुद्धको जो व्यापक तयारी त्यतिखेर तत्कालीन अवस्थामा हामीले चारवटा तयारी गऱ्यौँ त्यो एउटा वैचारिक तयारी गऱ्यौँ अर्को राजनीति तयारी गऱ्यौँ अर्को सङ्गठनात्मक तयारी र प्राविधिक तयारीहरू चारवटा तयारीको साथ जनयुद्धको थालनी भयो आजकै दिन बाहन्न साल फागुन एक गते जनयुद्धको जो थालनीले थालनीले एकै दिन प्रतिनिधिमूलक दि कारवाहीहरू जो फौजी र गैर फौजी कारवाहीहरू गरेर छ हजारभन्दा बढी कारवाहीहरू एकै दिन भइसकेपछि त्यसले एउटा देशमा र दुनियाँमा नयाँ एउटा तरङ्ग पैदा गर्यो र पैदा गर्यो त्यही ढङ्गले त्यसलाई फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई गहिरो रूपले हेरेर यसको दमनको निम्ति पनि त्यही नै तयारी भयो दमनको तयारी भइसकेपछि बाहुन्न फागुन चौध गते गोर्खाको दिलबहादुर माथि राज्यले आक्रमण गर्यो र उहाँको को हत्या गरिसकेपछि त्यसपछि रोल्पाको होलेरीमा <coughs> मतलब रोल्पाको त्यो पिपल गाविस भन्छ त्यो पिपल गाविस मैले छ त्यहाँ चाहिँ छजना रुकुमको छजना जो खत्री बन्धुहरूलाई जो हत्या भयो अह पन्ध्र गते हजुर त्यसपछि त्यो त्यसको प्रतिरोध आन्दोलनहरू पनि पार्टीले बनायो बनाइसकेपछि अनि अब दमन र प्रतिदमन यसरी देशमा चाहिँ नि जनयुद्धको थालनी र यसको विकास र यसको क्षति र उपलब्धि सँगसँगै अगाडि बढ्ने क्रममा जनयुद्धले आफ्नो आकार बढाउँदै गयो आकार बढाउँदै गयो राज्यले पनि त्यो आकारलाई चाहिँ mm. कम गराउनको निम्ति दमन त्यही ढङ्गले नै अगाडि बढाएर अगाडि बढ्यो र हत्या र प्रतिहत्या देशमा चाहिँ चल्यो र जनताले चाहिँ त्यसलाई के महसुस गरे भन्दाखेरि अब एउटा राज्य आतङ्क जस्तो भयो भने mm. महसुस गरे र त्यही ढङ्गले चाहिँ नि एउटा अब जनयुद्ध निरन्तर रूपमा आफ्नो बढ्दै बढ्दै जनयुद्धले आफ्नो आकार ग्रहण गर्दै लिएर जनआधार बनाउँदै गयो अब तपाईँले आफू पनि तपाईँ पूर्णकालीन हुनुभयो होइन अठाइस वर्ष त म पूर्णकालीन भएँ राजनीति जीवन बिताइरहेको छु भन्नुभएको छ यति मात्रै होइन तपाईँको योगदान यो देशका लागि र पार्टीका लागि तपाईँको तपाईँको आफ्नो अमूल्य दुई दुईवटा छोराहरू तपाईँले गुमाउनु पर्यो त जेठो छोरा करिब करिब अन्ठाउन्न सालमा त्योभन्दा अगाडि माइलो छोरा तपाईँको अन्ठाउन्नमा माइलो छोरा साठीमा जेठो छोरा बेपत्ता भयो मेरो भन्नुभएको छ बुवा चाहिँ राजनीतिक जीवनमा हिँड्नुभयो भूमिगत हुनुभयो भनेर छोराहरू पनि तपाईँले चाहिँ हिँडेको बाटो फेरि हिँड्नुभयो उहाँहरूलाई चाहिँ बेपत्ता बनायो अहिलेसम्म पनि पत्तो छैन है केही पार्टीले पनि सहित घोषणा गरेका छैन सरकारले पनि त्यो अवस्था केही दिएको छैन मलाई चाहिँ त्यो अब आन्दोलनमै लाग्ने बेलामा मेरो त तत्कालीन रूपमा जिल्लाको एक किसिमले भन्ने हो भने हामी जनयुद्ध तयारीदेखि नै म आफू सुरुदेखि नै लागेँ <coughs> तयारीदेखि नै लागेँ र जनयुद्ध थालनी गर्ने एउटा पात्र मध्येको म हो हजुर र म लागिरहँदाखेरि अब अब राज्यको निशानामा म परेँ किलोसेराटोको फर्स्ट अपरेसनमा म परेँ म परिसकेपछि राज्यले मेरो चाहिँ एक किसिमले भने टाउको मूल्य मात्रै होइन मेरो पुरै शरीरकै मूल्य तोक्यो हजुर तोकेर mm -hmm. तोके मलाई चाहिँ mm -hmm. गोली हान्ने योजना बनाएर म mm -hmm. मलाई चाहिँ गिरफ्तार गरेर मलाई गोला गोलाभन्ज्याङ भन्ने ठाउँमा ल्याएर mm -hmm. मलाई मृत्यु घटना गरेर छोडेर गयो र छोडेर गइसकेपछि यो घटना पचपन्न सालतिर पचपन्न तपाईँलाई गोली लागेको पचपन्न साउजीहरू चारवटा गोली लाग्यो चारवटा कहाँ कहाँ लाग्यो भन्नुहोस् त अब पहिला त सो परि यातना दियो समातिर ल्याएपछि mm -hmm. त्यसपछि पैदल बाटो हिँडायो करिब mm. पन्ध्र बिस किलोमिटर जति अनि त्यो बाटो हिँडाएर ल्याइसकेपछि अनि मलाई पछाडिबाट एक गोली हानियो त्यसपछि हातमा हानियो र निधारमा हानियो मलाई हातमा निधारमा हजुर पछाडिबाट गोली हालियो र हानिसकेपछि मलाई म त्यो गोलीको धमाकाले मलाई भिडबाट लडायो र म बेहोस भएँ अचेत अवस्थामा भएँ अचेत अवस्थामै म एकैचोटि मैले यो टिचिङ हस्पिटल त्यहाँ आइपुगेको तपाईँलाई त्यहाँ म आइसकेपछि भोलिपल्ट अपरेसन पछि मलाई हेलिकप्टरबाट ल्याइयो मलाई हेलीबाट ल्याइयो यहाँ जनताको सहयोगद्वारा मलाई हेलीबाट ल्याइयो राज्यले त्यो सहयोग गरेन मानवीय संवेदना पनि राज्यले गुमाएन यहाँ अपरेसन गर्ने बेलामा पनि राज्यले चाहिँ अपरेसन गर्न अवरोध खडा गर्यो र स्वास्थ्य कर्मीहरूले अपरेसन गर्न पाउने उपचार गर्न पाउने हाम्रो अधिकार हो भनेर आन्दोलन गरेपछि अनि मेरो अपरेसन भएर म बाँच्न सफल भएँ तपाईँको अपरेसन गर्नको लागि स्वास्थ्य कर्मीहरूले आन्दोलन गरे आन्दोलन गरे तर राज्यले गर्न तयार भएन भएन होइन एउटा कुरा त्यो अर्को कुरा तपाईँलाई गोली लागेर तपाईँ त्यहाँ ढलेपछि हेलिकप्टरबाट चाहिँ राज्य सत्ताले सरकारले ल्याएको होइन तपाईँलाई उपचार गर्न जनताले ल्याएको भन्नुभयो होइन तपाईँका इष्टमित्र दाजुभाइले ल्याएको भन्नुभयो दुई चारजनाको मलाई नाम बताउनुहोस् न तपाईँलाई त्यति बेला कसले हेल्प गर्यो अब

सबै साथीहरू भनौँ न ठमेलमा पर्यटन व्यवसाय साथीहरूले सहयोग गरेर बोकेर ल्याएर तपाईँलाई यहाँ उपचार गराउनु भयो र तपाईँ आज यो ठाउँमा यत्तिको हुनुभएको छ नत्र जीवन त सकिया थियो होइन मैले त्यो स्मरण गराएको ती अमूल्य व्यक्तिहरूलाई त विशेष धन्यवाद दिनुपर्छ होइन योगदान दिए नि त अब सन्दर्भ फेरि हामी त्यति जोडौँ तपाईँलाई गोली लागेको पचपन्न सालमा त्यसपछि तपाईँ गोली लाएर हस्पिटलमा आएर उपचार भइसके उपचार भइसके पछाडि फेरि केही सूत्रदै गएपछि सन्चो भएपछि तपाईँलाई फेरि जेल हाल्यो है मलाई त्यो हस्पिटल बेडबाट जेल हाल्यो मैले अलिक mm -hmm. त्यो विपत्तालाई मैले अलिक जोड्न खोजेको अनि mm -hmm. मलाई गिरफ्तार पछि उपचार पछि मलाई चाहिँ नि जेल हालिसकेपछि अनि मेरो जेठो छोरो चाहिँ यो उसमा हजुर mm -hmm. uh, uh, ए टेकिङ व्यवसायतिरै mm -hmm. काम गर्थ्यो अनि त्यही क्रममा चाहिँ मैले पनि भने म चाहिँ साम्राज्यवादको विरुद्धमा गोली खाएर जेल बस्ने mm. त चाहिँ त्यही साम्राज्यवादको झोला बोक्ने mm. भनेर मैले भनिसकेपछि अनि छोरो त्यही दिनबाट छोडेर mm. युद्धमा लाग्यो युद्धमा लागेपछि एक किसिमले भन्ने बाप बैरी साध्न वर्ग दुश्मनको विरुद्धमा mm आफूलाई समर्पित बनाएर आन्दोलनमा गयो hmm. त्यो आन्दोलनमा जाने क्रममा मेरो छोरो जो अब पार्टीको नाम जितवीर हो सुभाष चन्द्र भण्डारी uh -huh. है जुम्ला फौजी कारवाहीमा कम्पनी कमान्डर थिए त्यो बेलामा जुम्ला फौजी कारवाहीमा दायाँ हातमा गोली लाएर घाइते घाइते uh -huh. भयो घाइते भइसकेपछि अनि पछि फेरि चाहिँ यहाँ काठमाडौँमै चाहिँ अब इन्ट विभाग भन्छ नि त्यो एउटा अनुसन्धान विभागमा चाहिँ हजुर पार्टीको काम गर्दै जाने क्रममा भैरवनाथ गणले समातेर अहिलेसम्म विपत्ता छोरो यो अन्ठाउन्न अन्ठा, यो साठी यो साठी सालको कुरा जेठो छोराको माइलो छोराको कुरा माइलो छोरा चाहिँ अब दस कक्षामा पढ्दैछु hmm. पढ्दै गर्ने क्रममा अब पार्टीले पनि के भन्थ्यो भन्दाखेरि अब परिवारलाई चाहिँ नै राजनीतिकरण गर्नुपर्छ भन्ने थियो र हाम्रो परिवार चाहिँ पुरै चाहिँ आन्दोलनमा हिँड्नुपर्छ हिँडाउनुपर्छ भन्ने चाहिँ पार्टीमा एउटा मानसिकता त्यो बसेको थियो त्यही मानेमा अब आन्दोलनप्रति समर्पित हुने स्वाभाविक कुरा हो त्यही पनि पढ्दै गर्ने क्रममा चाहिँ पढ्दाखेरि पनि अब सेना पुलिसहरूले पटक पटक गिरफ्तारी खनतलासी र घरमै आएर चाहिँ कुटपिट यातनाहरू दिन थालेपछि घर बहन नसकेर माइलो छोरो जो सुचन्द्र भण्डारी हो ऊ पनि आन्दोलनमा जनयुद्धमा सामेल हो विद्यार्थी सङ्गठनको जिल्ला अध्यक्ष स्कुल इकाइको अध्यक्ष <laughs> सुचन्द्र भण्डारी थिए त्यही क्रममा चाहिँ बुढाथुममा चाहिँ उहाँलाई चाहिँ समातेर अहिलेसम्म पनि व्यापक बान आएको छैन होइन आफू पनि तपाईँ भूमिगत जीवन बिताइरहनु भएको थियो त्यसै गरी युद्धमा लड्दै हुनुहुन्थ्यो त्यति चाहिँ तपाईँको बाँसुको तामाको मुना जस्तो हुन्छ नि त्यसरी कलकलाउँदो छोराहरू पनि त्यसरी बेपत्ता हुँदाखेरि त्यति बेला त ठुलो पीडा भयो नि है अब असह्य पीडा भयो नि स्वाभाविक रूपमा त्यो पीडा त हुने भइगयो मानवीय संवेदना एउटा छोराछोरी भनेको त एक किसिमले भन्यो भने, भने, भने। त्यो आफ्नो मुटुसै घाँसिएका विषयवस्तु हुन्छन् है पनि हामीले आफ्नो शरीर भन्दा पनि देश र जनताको मुक्ति र परिवर्तन धेरै राजनीतिक परिवर्तनको निम्ति अब शहीदहरूले mm. रगत दिए mm -hmm. mm -hmm. त दुश्मनसँग झुक्न हुन्न बरु मृत्युवरण मृत्युवरण गर्नुपर्छ mm -hmm. भनेर आफूले त्यो सोचेर सबै पीडाहरूलाई पनि mm -hmm. बिर्सिएर oh. त्यति बेला माओवादीले भन्थ्यो तपाईँहरूले पनि त्यही भन्नुभयो होला होइन मानिसहरू जम्मा गरेको ठाउँमा शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर भन्थ्यो माओवादीले होइन शोक त भयो नै तपाईँहरूलाई तपाईँको परिवारलाई नै होइन गाउँ धादिङ रोयो भन्नुहुन्थ्यो तपाईँलाई गोली लागेको बेलामा त्यसपछि शक्तिमा बदल्नु हो है आफूलाई अब यसो अब हामी चाहिँ जनताप्रति अलि समर्पित नै भएको कारणले अब जनसेवामा जनताको आँसु पुछ्नुपर्छ जनताको गाँस बाँस कवास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति होइन राष्ट्रलाई एउटा स्वाधीन र स्वतन्त्र बनाउनको निम्ति हामीले त त्यतिखेरै भनेको के हो त भन्दाखेरि यो यहाँ राष्ट्रियता जनतन्त्र जनजीविका भनेर हामीले जो भन्यौँ होइन त्यो चिज प्राप्त गर्नको निम्ति अब हामीले मर्न भनेर अगाडि बढ्या हो पूर्णकालीन किन भए भन्दाखेरि पूर्णकालीन कार्यकर्ता भनेको पुरै समय चाहिँ पार्टीलाई दिने पार्टीप्रति नै देशप्रति समर्पण हो नि समर्पण हो अब म यो कुरा यहीँनिर जोड्छु समय छोटो भए हुनाले है तपाईँ बोल्दै <laughs> हुनुहुन्थ्यो मिठो कुरा आउँदै थियो दुःखका वेदनाका कुरा पनि छन् यहाँनिर गहिरो कुरा के छ भने माओवादीले के भन्थ्यो भने हामी त फरक हौँ भन्थ्यो तपाईँहरू जस्तै नेता तपाईँको हारहारीका नेता होइन हामी फरक हौ एमाले माओवाद के अरे काङ्ग्रेस जस्तो हामी होइन फरक पार्टी हो भन्थ्यो माओवादीले हिजो चौसठीसम्म आउँदाखेरि होइन तपाईँ जनयुद्धको कुरा भयो भनौँ बाह्रमुती सहमति भयो शान्ति वार्तामा आए होइन सेना समायोजन भयो त्यो आफ्नो ठाउँमा छँदैछ गइरहेछ mm. त्यसपछि पनि चौसठीमा त माओवादी ठुलो पार्टी थियो नि त जनताले तपाईँहरूलाई चाहिँ ठुलो भरोसा गरे नि mm. परिवर्तन यत्रो mm. चाहिँ नि अब हजारौँ हजार मान्छेले जाने होइन बलिदान दिए अहिलेको सत्र हजारको कुरा त आइरहेछ पटक पटक आइरहेछ सधैँ आइरहेछ तपाईँहरूलाई होइन लागिराखेको छ दोष पनि त्यत्रा मान्छे चाहिँ घाइते भए कति जेलनेल भयो तपाईँ अब गोली लिएर हिँडिरहनु भएको छ होइन जिउँदो सहित तपाईँ तपाईँको अगाडि कुरा गर्नु परेको छ बाध्य भएर यो दुःख पीडाको कुरो गर्नु पर्या छ आज तपाईँहरू जस्तो नेता पनि किन टुटफुट हुनुभयो जनताले टुटेको फुटेको देख्न चाहन्छन् मोहन वैद्य किन फुट्नु भयो बाबुराम भट्टराई किन जानुभयो अहिले फेरि फेरि पनि फेरि फेरिमा घुमिरहनु भएको छ अनि विप्लव किन त्यसरी जानुभयो होइन अब यो यसरी तपाईँहरू फरक हो हामी त भन्नुहुन्थ्यो अनि राज्य सत्तामा जानेहरू मन्त्री खानेहरूको आइस आराम उस्तै देखिन्छ फेरि अहिले हेर्दा एमाले र काङ्ग्रेसभन्दा माओवादी के फरक देखियो जनता यो चाहन्छन् यो खोजिरहेछन् जनताले तपाईँले यसको जवाफ दिनुपर्नेछ अब माओवादी भिन्न र फरक हो र हामीले चलाएको आन्दोलन यो संसार एक किसिमले भन्यो भने अन्तर्विरोध अन्तर्विरोधको थोप्रो हो mm -hmm. है एउटा एउटा त वर्गीय अन्तर्विरोध छ होइन अब अर्को अर्को अन्तर्विरोध भनेको चाहिँ अब विचार दर्शनकै अन्तर्विरोध भयो है त्यस कारणले अब हामी चाहिँ एउटा अभिजात हौँ त्यस कारणले अभिजात भएको हुनाले द्वन्दात्मक ऐतिहासिक भौतिकवादलाई आत्मसाथ गरेर अगाडि बढ्दै जाने क्रममा त्यो विचारलाई प्रयोग गर्ने सवालहरूमा केही पात्रहरू अगाडि आउँछन् hmm. स्वाभाविक रूपमा हिजो यसलाई प्रयोग गर्नमा कालमासले यसको प्रतिपादन गरे अनि mm. यसलाई सिद्ध गर्ने काम लेलिन र माओली गर्दै आए नेपालको सन्दर्भमा प्रचण्डले होइन हाम्रो जो मालेमा बाद भनेर हामीले भनेका छौँ त्यसको प्रतिनिधित्व जनयुद्धको जो नेतृत्व पनि प्रचण्डले नै गरे mm. र त्यो वरिपरि त्यसको नेतृत्वमा हामीहरू लाग्यौँ होइन आम लामबद्ध भयौँ जनयुद्धको लामबद्धी लाग्ने क्रममा पछिल्लो चरणमा भन्ने हो, एक hmm. हो, हो, हो भने एक लाख चाहिँ पूर्णकालीन कार्यकर्ता भए फर्मेसन त्यत्रो लामो भयो त्यस कारण यो जाने क्रममा हामीलाई हिजो के थियो के बुझाइ थियो भने कम्युनिस्ट भनेको चाहिँ निजी पुँजीको विरोधी हुन्छ सामूहिकतामा यसले जोड दिन्छ यो वर्ग जो अहिले छ राज्य छ जो अहिले वर्गलाई पनि मेटाइदिने र वर्गविहीन बनाइदिने अनि वर्गमा आर्थिक समानता गरिदिने अनि mm. राज्यको जो सिमाना छ अन्तर्विरुद्धको सिमाना राज्यविहीन पनि बनाइदिने राज्यविहीन र वर्गविहीन भएपछि त्यसलाई भन्छन् साम्यवाद साम्यवादको चरण चाहिँ नयाँ जनवादी व्यवस्था हुँदै नयाँ जनवादी क्रान्ति हुँदै समाजवादबाट साम्यवादमा पुग्ने हो त्यसलाई चाहिँ हामीले त्यो भन्छौँ र mm. पुँजीलाई साम्यकरण गर्नुपर्नेमा अहिले के भयो भन्दाखेरि विचारलाई गलत ढङ्गले प्रयोग हुँदै आयो जो हामी शान्ति प्रक्रियामा आयौँ hmm. त्यसलाई चाहिँ हामी शान्ति प्रक्रिया आएपछि त अब हामी पुँजीवादीहरूले जे गर्छन् त्यही गर्नुपर्छ भन्ने चाहिँ hmm. मानसिकतामा विकास भयो वस्तुले चेतना बनाउँछ भने जस्तै माओवादीहरू आफू जस्तो अरूलाई बनाउन माओवादीले सकेनन् अरू जस्तो माओवादी हुँदै गए नेताहरू हामी के भयौँ भन्दाखेरि बिस्तारै विचलन जस्तो विचलन oh, oh, oh. जस्तो hmm. त्यो विचलनको एउटा रूप के हो त भन्दाखेरि फुट मैले एउटा कुरा hmm. फेरि जोड्न खोजे तपाईँ त्यहीँनिर पुग्नुभयो hmm. जनताको लागि मुक्तिको लागि hmm. होइन जनता र देश र जनताको मुक्तिको लागि शोषित पीडित उत्पीडित जनताको हितका लागि भनेर लड्ने व्यक्ति नेता नेतृत्वहरू अनि दस चिरा भएर सकिन्छ त होइन कम्तीमा पनि केही कुराहरूमा मतभेद भए पनि सङ्घर्ष भए पनि अन्तरसङ्घर्ष भए पनि त्यसलाई एक ठाउँमा राखेर एकजुट हुनु पर्दैन एकता हुनु पर्दैन होइन कलियुगमा त एकतामा शक्ति छ बल छ भन्थे त मान्छेहरूले कम्तीमा पनि अरू सबै भएका घटकहरूलाई जोडेर जानुपर्ने ठाउँमा आफै माओवादी फुट्दै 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 गएर पाँच छवटा चिरा हुनुहुन्थ्यो त मैले नेताहरूलाई सम्बोधन गरे तपाईँ त नेताभित्र गर्नुहुन्छ होइन अनि त्यतिखेर तपाईँहरूको त तपाईँहरू सुनेर बस्ने तपाईँहरू चुपर आएर बस्ने हुनुभयो तपाईँहरू समर्थन गर्ने हुनुभयो कहाँको तपाईँको अनुशासनको कुरा तपाईँहरूलाई थियो होला बोल्न दिएन होला होइन विभिन्न किसिमका डर त्रासका कुराहरू भयो होला त्यसलाई तोड्न पर्थ्यो तपाईँहरूले फुट्न हुन्न भन्नु पर्थ्यो तपाईँहरूले नेताहरूको गला घाँटी किन समाउनु भएन भन्ने चिन्ता हो मेरो चासो हो मेरो होइन फुट्ने बेलामा तपाईँहरूले फुट्न दिनुहुन्न थियो नि त खबरदार तपाईँहरू फुट्न पाउनुहुन्न जनता भोको छ जनता रोको छ जनताले जाने गोली बोकेर हिँडेको छ जेल खाएको जनता भोलि आक्रोशित हुन्छ तपाईँहरूप्रति जाई लाग्ला भनेर तपाईँले किन भन्नु सक्नुभयो भने नेताहरूलाई मेरो प्रश्न त्यही हो अब यो चाहिँ हजुरको के हुन्छ भने अब हामीले अघि नै भन्यौँ अब एउटा त सुदृढीकरण गर्ने भनेको अब जो अन्तर्विरोधको हल भन्छन् एउटा अन्तर्विरोध र एउटा अन्तर्सङ्घर्ष भन्ने हुन्छ अन्तर्सङ्घर्ष भित्र गर्ने अन्तर विरोध चाहिँ बाहिर गर्ने है भित्रलाई चाहिँ के हो भन्दाखेरि अब एउटा त आलोचना र आत्मा आलोचना होइन अब त्यो आलोचना र आत्मा आलोचना गर्ने एकता सङ्घर्ष रूपान्तरण एकता हो हुने सङ्घर्ष गर्ने हो नि रूपान्तरण भयो त त्यो कुरा हामी आफै बदलिने हो बदलिनु पर्छ र अहिलेको सवालमा अब हामीले विविध किसिमको कार्यगत का एकता पनि गर्दै आएका छौँ uh -huh. राजनीति परिवर्तनको निम्ति सानो मन गरेर पनि हुँदैन यो राजनीति एकता गऱ्यौँ हामीले अहिले uh गठबन्धन -huh. भन्छ त्यसको नाउँ यो गठबन्धन त हामीले सात सालमा पनि गठबन्धन गऱ्यौँ हामीले छत्तिसमा uh -huh. uh -huh. नि गऱ्यौँ छयालिसमा नि गऱ्यौँ बैसठी त्रिसठीमा नि गऱ्यौँ र फेरि त्यही क्रममा अब सत्तरीमा नै एउटा पक्षले गठबन्धन नै गर्यो अर्को चौहत्तर उनासीमा पनि हामीले गठबन्धन गऱ्यौँ यो गठबन्धन के भने राजनीति परिवर्तनको निम्ति साझा उद्देश्य पुरा गर्नको निम्ति हामीले गठबन्धन गर्ने हो त्यो चाहिँ एउटा रूपान्तरणको एउटा पाटो त्यो पनि हो होइन अब अर्को पाटो चाहिँ साझा साझा उद्देश्य छ भने हामी फुट्ने होइन हामी फुटेर हाम्रो जित हुँदैन अरूले फुटाउन खोज्छ हामी जुट्न खोज्नुपर्छ <im> समान विचार भएको मान्छे विचार <im> फरक भए त विचलन आइहाल्छ होइन त्यस कारणले एउटै विचार भएको हुनाले यहाँ त समान विचार भए पनि पदका लागि पनि फुट्ने भयो पदको लागि जब चाहिँ नि अब पदमा जाने बेला भयो या पार्टीको तपाईँको कुनै पद भन्नुहोस् होइन केन्द्रीय सदस्य सचिव कोषाध्यक्ष पोलिटिक ब्युरो होइन त स्थायी समिति तपाईँहरूका छन् नि त अनेक संरचना या त्यहाँ जाने बेलामा टुटफुट हुने भयो व्यक्ति व्यक्ति होइन यो पात्र र ऊ भन्ने भयो होइन तल माथि को तल को माथि भन्ने भयो या सत्तामा जाने बेलामा मन्त्री खाने बेलामा सांसदको टिकट पाउने बेलामा पनि अनि खुनासिएर पनि फुटेर विभाजन हुने कुरा भयो अनि कहाँ भयो त माओवादी अरूभन्दा फरक भन्ने कुरा जनताले तपाईँहरूलाई बढी गाली गरे किन तपाईँलाई थाहा छ जनताले अरूलाई भन्दा किन हामीलाई गाली गरेका भन्छ नि माओवादी नेताहरू किन गाली गरेका भने तपाईँहरूले जनतालाई धेरै सपना बाँड्नु भएको छ तपाईँहरूले जनतालाई धेरै कुरा भन्नुभएको छ हामी यो गर्छौँ त्यो गर्छौँ तपाईँ मुक्ति दिलाउँछौँ भन्नुभएको अधिकार प्रत्याजन गर्छौँ भन्नुभएको छ सर्वहारालाई चाहिँ होइन समाजवाद र साम्यवादको तपाईँले आश्वासन दिनुभएको छ अनि अहिले आएर तपाईँहरू खुम्चिएर अठार बिस सिटमा पुग्नु भएको छ फुट्दै चाहिँ नि चिराचिरा भएर जानुभएको छ जोड्ने भन्दा पनि फुट्न मात्रै जोड हुन्छन् माओवादी नेताहरूको अनि त्यस कारणले मेरो जोड त्यहाँनिर हो कि तपाईँहरू चुप लगाएर सुन्न मात्रै भएन तपाईँहरूले त्यहाँ भित्र नि विद्रोह गर्नु गर्नुपऱ्यो नि ने त नेताहरूलाई खबरदार गर्नु पर्यो त्यहीँ बसेर बाहिर गएर होइन भागेर उछिटिएर होइन कि त्यहीँ बसेर खबरदारी गर्न पऱ्यो खबरदारी पुगेन मेरो चासो त्यहाँनिर खबरदारी जोडदार गर्नुपर्ने छ अब अहिले अहिलेको पछिल्लो चरणमा चाहिँ अब हामीलाई जनतालाई जनताले माओवादी पार्टी बिग्रियो भने चिन्ता गरेका छन् हजुरले भने जस्तै माओ जनतालाई हामीले धेरै अब आश्वासन दिएका छौँ है हामी माथि जनताले पनि धेरै आशा विश्वास र भरोसा गरेकै छन् नगर्या होइन यो पार्टी बिग्रियो भने परिवर्तन बिग्रिन्छ अधिकारहरू बिग्रिन्छ mm -hmm. होइन र जनताको धेरै चाहिँ नि तपाईँको अब जो अहिले उपलब्धिहरू छन् अहिले हामीले भनेका छौँ नि हिजो चाहिँ नि राजतन्त्र गइसकेपछि अब हामीले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष समावेशी समानुपातिका मुद्दाहरू जो जनताका निम्नतम रूपमा भए पनि आधारभूत रूपमा जनताको अधिकारको त सुरुवात भएको छ अधिकार mm -hmm. अधिक पाउन सुरु गरेका छन् सुरु गरेका होइन mm -hmm. यसलाई व्यवस्थित रूपले यसैलाई उपलब्धि मान्नु यसलाई व्यवस्थित रूपले चाहिँ जोगाउँदै हामीले हामीले mm -hmm. त समाजवादको आधार तयार गर्नै पर्छ mm -hmm. नगरी नगरीसुकै अहिले के हुन थाल्यो यहाँसम्म आउँदाखेरि अहिले के हुन थाल्यो भने संसदमै गएर गणतन्त्र त बेठिक भयो भन्न थाले हिजो तपाईँहरूले सुरु गर्नुभएको जनयुद्ध त्यो त बेठिक थियो भन्न थाले मान्छेले फेरि राजतन्त्र चाहिन्छ भनेर संसदमा गएर कुर्लिन थाले समय कसरी बदलियो हेर्नुहोस् त अब हामीले दर्शन र सिद्धान्त बादका मात्रै कुराकानी गर्ने बेला त छैन नि र होइन मान्छेले त्यो मात्रै त बुझ्दैन नि अब त भोको पेट छ मान्छेको चुलो बलेको छैन होइन आर्थिक अवस्था जर्जर छ देशमा यो अवस्थामा त अनि तपाईँहरूले भन्नुहुन्थ्यो नि ठोस परिस्थितिको ठोस विश्लेषण होइन त्यो भन्नुभएको छ नि त अहिलेको परिस्थितिको ठोस विश्लेषण गर्ने हो त्यस कारणले अब हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा छौँ अब अन्तिममा जनयुद्ध दिवसमा प्रचण्ड नेतृत्वको सरकारले विदा दियो होइन त होइन सार्वजनिक विदा दियो नि यो विदा किन दिएको अब यो विदा चाहिँ मलाई लागेछ यो विदा अगाडि दिनु पर्थ्यो हामी हामीले यो जनयुद्ध जोग्यौँ जनयुद्ध गरिसकेपछि त्यो जनयुद्ध गर्ने पात्रहरूले यो जनआन्दोलन गरेका हुन् यो गणतन्त्र ल्याएको mm. हो र अरूसँग कार्यगत एकता हामीले गऱ्यौँ गरिसकेपछि अब प्रजातन्त्र आयो सात सालमा राणाहरू गयो त्यो बेलामा प्रजातन्त्र दिवस मनाइयो mm. है अनि no. छालिस सालमा आयो होइन बौद्धल आयो बौद्धल आयो त्यो बेलामा हामीले मनाउँदै आयौँ होइन त्यो बेलामा पनि बौद्धल आएपछि सास यो उसलाई नै मनायौँ फागुन साथलाई नै हामीले निरन्तरता दिउँ दियौँ होइन <laughs> <laughs> किनभने त्यो गुमेको बौद्धली व्यवस्था थियो नि सात सालको बौद्धली व्यवस्था त सत्र सालमा महेन्द्रले खाइदिएको थिए होइन त्यो चाहिँ स स्थापित भएको त्यो संसदीय व्यवस्था र यो छयालिस सालमा जो गणतन्त्र आयो त्यो गणतन्त्र आउनुमा जनयुद्धकै बल हो जनयुद्धकै जगमा गणतन्त्र दिवस त त मनाउँछ देशले हजुर गणतन्त्र दिवस त मनाइरहेकै छ त्यो गणतन्त्र त घोषणा दिन होइन तर जनयुद्ध थालेया दिन कहिले हो भन्ने त त्यो कुनै अभिलेख थिएन नि त्यो अभिलेख त राज्यले सम्बोधन गर्नुपर्छ नि अनि तपाईँहरूको पार्टीले पनि त अब जनयुद्ध दिवस त फाउने एकतै मनाउँदै आएकै थियो आएकै थियो होइन आगे पार्टीले आफ्नै पार्टीले एउटा ठुलो चाहिँ भेला आयोजना गरेर टुली खेलतिरै है जहाँसुकै खुला मञ्चमा भेला आयोजना गरेर सशक्त रूपमा मनाएर गएको भए हुन्थ्यो विधै चाहिँ किन दिनु पर्यो भन्ने मान्छेले जनताले कोइसन गरेका छन् कि होइन सब गर्ने भएपछि विदा नभइकन अनि सरकारी काममा गएर होइन अनि अरू अरू विषयमा ऊ चाहिँ सरकारी काम त हानि गर्नु भएन कारण त्यो होइन सबैलाई जोड्नको लागि होइन यो त एउटा उत्सव पर्व हो यो कतिपय मान्छेले चाहिँ यसरी मान्छे मारेर चाहिँ यसरी यत्रो दुःख दियो जनयुद्धले माओवादीले चाहिँ यसरी दुःख दियो अहिले मान्छे मारेको प्लस पनि बिदा हुन्छ र पनि भनेका छन् कसरी यो पनि आयो अब यो चाहिँ त्यो मान्छे मार्नेले यो कुरा गर्छन् हामीले त मान्छे मारेनौँ मान्छे मारेको आरोप त माओवादीले माओवादीले लगाएछ खै तपाईँले चाहिँ होइन भनेर पुष्टि गरेको खै अनि दिलबहादुर रम्तेललाई कसले मार्यो माओवादीले माऱ्यो होइन ती छजना खत्री बन्धुहरूलाई कसले माऱ्यो होइन तेह्र हजार मान्छे मारेको त चाहिँ माओवादीकै मान्छे मारेछ माऱ्यो होला नि त दुई महिना बच्चाहरूलाई पनि झेलुङ्गामा डढाएर कहीँ उसलाई मारे होइन त्यस मा यो कुरो अहिले गर्ने सन्दर्भ होइन अहिले हामी अर्कै ठाउँमा आइपुगेका छौँ यसले अर्कोलाई एकले अर्कोलाई मार्यो भनेर हिँड्नु भनेको त्यो छुद्रता र अभद्रता अहिले पनि मान्छेहरू यो, यो कुरो कोट्याइरहेका छन् ए तपाईँहरूले यसलाई पुष्टि गर्न पर्यो कि जनता दिवसमा त तपाईँहरूले त मान्छे भेला पारेर यो है चिज भनेर भन्न सकिएको खोइ भने प्रत्येक वर्ष जनता दिवस मनाउनुहुन्छ अहिले पनि तपाईँको पार्टीले अहिले आठ नौ बजे होइन एक गते फागुन एक गते चाहिँ पेरिस डाँडामा मनाइरहेको छ पार्टीको तपाईँको भित्र होला या प्राङ्गणमा होला त्योभन्दा फराकिलो दायरीमा आम जनतालाई जोडेर तपाईँहरूले मनाउन सकेका खो है मान्छेले त्यो तपाईँहरूको कुरालाई चाहिँ सबै विचारका मान्छेहरूले मानेका खोइ यो दिन त फरक दिन हो है भने खोइ अब यो राज्यले घोषणा गरेपछि सबैले मान्ने मान्नु पर्यो होइन पऱ्यो होइन भन्ना पनि दायित्व हो त्यो राज्यको दायित्व को कसले पुरा गर्छन् राज्यको नियम कसैले कसले आत्मसाथ गर्छन् कसले उल्लङ्घन गर्छन् त्यो त राज्यको कुरो भयो व्यक्तिगत मनाउने पाटो छुट्टै पाटो भयो अहिले चाहिँ मलाई लाग्यो के हो भन्दाखेरि यो अहिले जो विदा गर्यो सरकारले जो विदा गर्यो यो स्वागत जन्य छ यो परिवर्तनलाई सम्बोधन हो अहिले जे परिवर्तन मुलुकमा भएको छ यो सम्बोधन हो यसलाई हामी सबैले बिना सङ्कीर्णता हामी सबै फरक विचार मान्नेहरू छौँ होइन कति बेला त फागुन साथ मान्दैन नि तर हामीले मनाएका छौँ होइन कतिपय कुनै दिवसहरू त मना कसै अब तपाईँको धार्मिक हिसाबमा भन्ने हो भने विभिन्न धर्म पर्वहरू छन् त्यो छुट्टै छुट्टै चु� मनाइरहेका छन् नि त्यो उनीहरूको स्वतन्त्रता छ होइन त्यस कारणले यो सवालमा कुनै हामीले बिना हिचकिचिरा बिना सबै विचार भावना फरक विचार हुने मान्छेले पनि यसलाई चाहिँ राष्ट्रिय दिवसकै रूपमा मनाउँदा जाँदाखेरि बढी सान्दर्भिक हुन्छ हामी सबैले भन्ने गरेका छौँ यही चाहिँ गणतन्त्रमा टेकेर समाजवाद र साम्यवाद ल्याउने समाजवाद उन्मुख भनेर त संविधानमै उल्लेख छ र त्यसै कारणले अब पार्टीभित्रका विषयवस्तुहरू पनि अब हामीले अहिले जो जो बलिदान जो भएको छ धेरै मान्छेको रगत आँसु पसिना भएको छ मुलुकमा होइन त्यो रगत आँसु पसिनाको परिणाम हामीले बिस्तारै प्राप्त गर्नुपर्छ हस् हुन्छ अब तपाईँहरूको उद्देश्य पुरा हुन बाँकी छ होइन जनतालाई बाँडेको सपना पुरा हुन बाँकी छ त्यही लक्ष्यमा तपाईँहरू केन्द्रित हुनुहोस् टुटफुट नहुनुहोस् एक ढिक्का हुनुहोस् अझ दायाँ माया भएकालाई सबैलाई एक बनाएर लानुहोस् र जनताको दुःखको विषयमा चाहिँ छलफल गरोस् तपाईँहरूको दलले पनि र सबै दलले भन्ने हाम्रो अपेक्षा हो होइन संसद भवनमा गएर चाहिँ गफ चुट्ने ठाउँ त्यो बनेको छ त्यस्तो नहोस् संसद भवनमा पीडामा परेका जनता होइन राष्ट्र राष्ट्रियताका कुरा चाहिँ हितका कुरा उद्योग धन्दा कल कारखानाका कुरा र आर्थिक वृद्धिका कुरा चाहिँ बहस होस् भन्ने हाम्रो पनि चाहना हो तपाईँहरूको उद्देश्य पनि पुरा होस् होइन समाजवाद स्वाम्यवादको लक्ष्य पुरा होस् हाम्रो पनि त्यो कामना छ तपाईँलाई आज यो अमूल्य समयमा तपाईँको कार्यक्रममा नगइकन हाम्रो स्टुडियोसम्म आउनुभयो र तपाईँ जिउँदो सहित जनयुद्धको एउटा सशक्त व्यक्ति अहिले पनि पूर्णकालीन हुनुहुन्छ होइन र पनि तपाईँले पार्टीबाट पनि र सरकारबाट पनि खासै अहिलेसम्म केही अवसर पाएकै छैन तपाईँले होइन केही नपाउने व्यक्ति मात्रै तपाईँ पर्नुहुन्छ त्यो फेरि पनि तपाईँलाई त्यस्तो पनि केही प्राप्त होस् तपाईँको अमूल्य योगदान छ दुई दुई छोरा तपाईँको बेपत्ता जनयुद्धमा आफू तपाईँ चाहिँ अहिलेसम्म पूर्णकालीन होइन तपाईँको घरको त बेहाल छ नि त त्यस कारणले सबै कुराहरू चाहिँ राम्रो हुँदै जाओस् भन्ने पनि हामी चाहन्छौँ आजको लागि समय दिनुभयो यहाँसम्म आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ आदरणीय दर्शक महानुबाबुहरू सन्दर्भ फागुन एक गतेको जनयुद्ध दिवसको हामीले छलफल गऱ्यौँ रामबहादुर भण्डारी धादिङका माओवादी केन्द्रीय सदस्य हुनुहुन्छ दादिङका पुराना नेता हुनुहुन्छ स्थापित नेता उहाँसँग हामीले संवाद गऱ्यौँ दुई दुईवटा छोरा उहाँको अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ एउटा साठीमा एउटा अन्ठाउन्नमा उहाँलाई चारवटा गोली लाग्यो शरीरमा गोली बोकेर कति समय हिँड्नुभयो होला तिन वर्ष जेल जीवन बिताउनु भयो अहिले पनि माओवादीको पूर्णकालीन हुनुहुन्छ राजनीति गरिरहनु भएको छ र पनि पार्टीले पनि कुनै पनि हिसाबले सम्बोधन अहिलेसम्म गर्न सकेको छैन भन्ने गुनासो पनि होला हो उहाँको मनमा उहाँले व्यक्त त गर्नु भएन र पनि त्यो मनमा होला यी आदि यस्ता कथा व्यथाहरू लिएर हामी तपाईँहरूमा आज आज आए उपस्थित भएका थियौँ आजको परामर्श कार्यक्रमलाई का यहीँ पिट मार्ने अनुमति माग्दछौँ हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन अर्को दिन यस्तै पात्र साथ पात्रका साथ उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छौँ नमस्कार